साथीहरु सिम कार्डको युज आजभोलि कसले गर्दैन र तपाईहरुले पनि एउटा फोन युज गर्नुहुन्छ भने तपाईहरुले अवश्य पनि एउटा सिम कार्डको युज गरिरहनु भएको होला डिफ्रेन्ट कम्पनीहरुको र सिम कार्ड धेरै चीजहरुमा युज हुन्छ र तपाईहरुलाई थाहा छ एउटा सिम कार्डको एउटा स्पेशल फिचरको बारेमा जुन सिम कार्ड लक तपाईहरुलाई अवश्य पनि थाहा छैन होला यो सिम कार्ड लकको बारेमा र तपाईहरुलाई यो पनि थाहा छैन होला कि यो फिचरलाई कसरी युज गर्ने हो यो फिचर कसरी युजफुल छ र तपाईहरुलाई यो सब चीजहरु थाहा छैन भने तपाईहरुले यो भिडियोले अन्त्यसम्म हेर्नु होला र यदि तपाईहरुले यो भिडियोलाई अन्त्यसम्म हेर्नु भएन भने तपाईहरुले अधुरो ज्ञान लिनुभयो भने तपाईहरुलाई घाटा पर्नेछ र तपाईहरुले मैले बताएको स्टेपहरु राम्रोसँग नबुझिकिन यसलाई युज गर्नुभयो भने तपाईहरुको सिम कार्ड ब्लक हुन सक्छ खराब हुन सक्छ र साथीहरु भिडियोमा अघि बढ्नुभन्दा पहिले मैले तपाईहरुलाई भनिदिइहाल्छु कि सिम कार्ड लक के हो साथीहरु सिम कार्ड लक भनेको एउटा यस्तो फिचर हो जस्तै फर इक्जाम्पल तपाईहरुले जस्तै आफ्नो मोबाइल फोनलाई लक गरेर राख्नुहुन्छ ताकि हजुरहरुको फोनलाई कसै पनि आउट युजरहरुले युज गर्न नसकोस् र त्यसलाई मिसयुज गर्न नसकोस् र सिम कार्ड लक भनेको पनि त्यस्तै फिचर हो सेम र यदि तपाईहरुले सिम कार्ड लक इनेबल गर्नुभयो भने जस्तै तपाईहरुको फोन कतै चोरी भयो भने तपाईहरुको सिमलाई त्यो मान्छेले त्यो सिमलाई अर्को मोबाइलमा राख्यो र त्यसलाई युज गर्न खोज्यो भने तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा त्यो मोबाइल फोनमा एउटा सिक्युरिटी कोड माग्ने छ जुन हो सिम कार्ड लक र यही हो सिम कार्ड लकको फिचर र कसरी हो त यो सिम कार्डलाई लक गर्ने यो जान्नको लागि हजुरहरुले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला सिम कार्ड लक भन्ने फिचरलाई युज गर्नको लागि सिम्पली जानुहोस् सेटिङमा गइसकेपछि सिम्पली स्क्रोल गर्नुहोस् स्क्रोल गरिसकेपछि तपाईहरुले यहाँ सिक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि स्क्रोल गरेर फेरि पनि स्क्रोल गरेर यसमा तपाईले यहाँ सिम कार्ड लक भन्नेमा क्लिक गरेर यसलाई टिक गरिदिनुहोस् टिक गरिसकेपछि तपाईहरुलाई यहाँ एउटा सिम कार्ड लक सेट गर्न भन्ने छ यसमा मैले 1 2 3 4 राखेको छु र देखिसक्नुभयो हाम्रो मोबाइल फोनको सिम कार्ड लक सेट भइसकेको छ देखिसक्नुभयो कति सजिलोसँग तपाईहरुले आफ्नो सिम कार्डलाई लक गर्न सक्नुहुन्छ र यदि तपाईहरुले यो फिचरलाई फेरि डिसेबल गर्न चाहनुहुन्छ भने यसमा पनि तपाईहरुले केही गर्नु पर्दैन सिम्पली सेम स्टेप फलो गर्नुपर्छ आफ्नो मोबाइल फोनको सिम कार्ड लकलाई डिसेबल गर्नको लागि सिम्पली जानुहोस् आफ्नो मोबाइलको सेटिङमा गइसकेपछि सिम्पली क्लिक गर्नुहोस् सिक्युरिटीमा क्लिक गरिसकेपछि स्क्रोल गरेर यहाँ सिम कार्ड लकमा क्लिक गर्नुहोस् र यसलाई अनटिक गरिदिनुहोस् अनटिक गर्ने बित्तिकै यहाँ तपाईहरुसँग एउटा सिक्युरिटी की माग्छ जुन तपाईले पहिले राख्नुभएको त्यसैलाई क्लिक गरेर ओके गरिदिनुहोस् र त्यसपछि तपाईहरुको मोबाइलको सिम कार्ड अनलक हुन्छ देखिसक्नुभयो कति सजिलोसँग तपाईहरुले आफ्नो सिम कार्डलाई लक या अनलक गर्न सक्नुहुन्छ र यो फिचरलाई डिसेबल गर्न सक्नुहुन्छ भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नभुल्नु यस्तै भिडियोको जानकारी सबैभन्दा पहिले पाउनको लागि हाम्रो युट्युब च्यानल टेक्निकल वर्ल्डलाई सब्स्क्राइब गरेर सब्स्क्राइब बटनको साइडमा रहेको घण्टीलाई छुन नभुल्नु होला मिल्नेछ नयाँ भिडियोमा भेट्ने टपिक र त्यतिखेरसम्मको लागि बाइ बाइ